अब कलाकारहरूलाई यदि लकडाउन थपिँदै गयो भने कामै भएन भने घर घर बस्नु भनेर गाडी पनि दिएर पठाइनु पर्छ जस्तो लाग्छ कि मेरो उहाँहरू जस्तो सबैजना सहयोगी भाव भएका सहयोगीहरूले यति धेरै ठुलो अभियान चलाउनु भएको रहेछ। फिल्डमा उठेर आएर हेर्दाखेरि यो सफलता यहाँ साथीहरूलाई जमघट गराएर यहाँले गर्नुभएको यो सहयोगको कार्यक्रम देखेर म एकदमै धेरै हर्षित भएको छु। मेरो छोराछोरीले यो प्रकारको राहत पाएको छ, त्यसको लागि चाहिँ म आयोजक संयोजक सबैजना प्रकाश भट्टज्यू, पृथ्वी सर, उहाँ चेली, उहाँलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा माहौल जुटाइदिनु हुने सम्पूर्ण दाताहरूमा, सहयोगदाताहरूमा यो कार्यक्रम सम्पूर्ण कार्यक्रमको एउटा म संयोजकको हिसाबले सबैलाई मैले हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यो सर्वप्रथम यो चामलको भन्दा पनि अगाडि जो कलाकारहरूलाई प्रत्येक कलाकारहरूलाई रु 3000 दरले आदरणीय दाई कृष्ण कडेल, आदरणीय दाजु दिलीप रायमाझी र कार्यक्रम इन्द्रेणीको तर्फबाट जुन सहयोग भयो त्यसको लागि आदरणीय दाई दिलीप रायमाझीको पहलमा आदरणीय दाई कृष्ण कडेल र इन्द्रेणी कार्यक्रम परिवारलाई एकदम मुरी धन्यवाद दिन चाहन्छु। जोरदार तालीले उहाँहरूलाई पहिला स्वागत सम्मान र अन्य यसमा यो पछिको अब 3000 दरले हामीले कलाकारलाई दिउँ र प्राविधिकको लागि 26 जना प्राविधिकहरूलाई 5000 का दरले गर्दा 5,76,000 रुपैयाँ आज हामीले यहाँनिर कलाकारहरूलाई हस्तान्तरण गर्यौँ। दाइले त्यो के अरे आदरणीय दाई कृष्ण कडेल मार्फत चाहिँ करिब 170 लगभग कतिजना कलाकार, नृत्य कलाकारहरू र 26 जना प्राविधिकहरूलाई चाहिँ कलाकारहरूलाई रु 3000 दर र प्राविधिकहरूलाई रु 5000 दरले चाहिँ दाइहरूले हस्तान्तरण गर्नुभएको छ। अनि कलाकारहरूको लागि चाहिँ हामीले यो चामलहरूको पनि व्यवस्था गरेको भएर कलाकारहरूलाई 3000 र प्राविधिकलाई चाहिँ त्यो त्यही 5000 समेटिने गरेर चाहिँ 5000 वितरण गरिएको। त्यसपछि यो जति पनि यहाँ थुपारिएको चामल छ यो लगभग सबै आदरणीय दाजु पृथ्वी थकाली जो पृथ्वी इन्टरटेनमेन्टको सञ्चालक पनि हुनुहुन्छ र युवा के अरे यो समाजसेवी र व्यवसायी जसको कसैसँग मन हुन्छ, कसैसँग धन हुँदैन, कसैसँग धन हुन्छ, कसैसँग मन हुँदैन र दुवै भएको व्यक्ति आदरणीय पृथ्वी थकाली दाइलाई एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मैले फेसबुकमा स्ट्याटस राखेको भरमा मलाई फोन गरेर भाइ कतिजना हुनुहुन्छ लिस्ट बनाउनुहोस्, सबैलाई म सहयोग गर्न तयार छु भनेर दाइले त्यो के अरे वचन दिनुभयो र आज त्यो सहयोग पनि प्राप्त भएको छ, दाइको हातबाट वितरण गर्न पाइएको छ। त्यसपछि अब अन्य यो ब्यानरमा देखिनुभएका सम्पूर्ण दाताहरू हुनुहुन्छ, उहाँहरूले यो सहयोग जुटाउनको लागि सहयोग प्रदान गर्नुभएको हो, यो वितरणको लागि सहयोग प्रदान गर्नुभएको हो। र यति सहयोग मात्रै होइन, योभन्दा धेरै पैसा मसँग स्टक छ। यो पहिलो चरणको राहत हो, भोलि अन्य समस्या पर्दाखेरि पनि त्यो पैसा हाम्रै कलाकार भाइ बहिनीहरूको लागि, हाम्रै प्राविधिकहरूको लागि चाहिँ मैले खर्च के अरे वितरण गर्नेछु। मेरो तर्फबाट पनि दाइले जसरी पारदर्शी देखाउनु भयो, मेरो तर्फबाट पनि एक पैसा पनि तलमाथि हुने छैन, यो मेरो वचनबद्धता भयो। र यसमा आदरणीय पृथ्वी थकाली दाइबाट जो पृथ्वी इन्टरटेनमेन्टको सञ्चालक पनि हुनुहुन्छ दाइ, लगायत व्यवसायी हुनुहुन्छ, उहाँले 100 बोरा चामल, यो एकदम राम्रो मनसुली के अरे जिरा मसिनो चामल, एकदम उत्कृष्ट चामल प्रदान गर्नुभएको छ दाइ। त्यसपछि बुद्धिसागर बस्याल आदरणीय के अरे वरिष्ठ लोकगायक हुनुहुन्छ, उहाँ दाइले 5000 सहयोग गर्नुभएको छ। टिमाया राई गीतकार तथा समाजसेवी हाल युके बस्नुहुन्छ, उहाँले 10,000 प्रदान गर्नुभएको छ। मौसम हिमाली निर्देशक हाम्रो प्यारो भाइ मौसम हिमालीले रु 10,000 प्रदान गर्नुभएको छ, यो हाम्रो डान्सर भाइ बहिनीहरूको लागि भनेर। लोकराज तिवारी लोकदोरी गायक हाल दक्षिण कोरिया हुनुहुन्छ, उहाँले 5000 प्रदान गर्नुभएको छ। मीरा गुरुङ चलचित्रकी नायिका, म्युजिक भिडियोकी मोडल तथा गायिका, हाल अमेरिका निवासी, उहाँले 24,100 प्रदान गर्नुभएको छ। सुषमा ठकुरी पूर्व कलाकार हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, गुर्जुधारा निवासी, उहाँले 5000 सहयोग गर्नुभएको छ। ईश्वरी पाण्डे नेपाली गीत सङ्गीतको पारखी एउटा प्यारो भाइ, उहाँले 2000 प्रदान गर्नुभएको छ। शङ्कर पन्त हाल लोकदोरी गायक तनहु निवासी हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। प्रेम खड्का हाम्रै कलाकार हुनुहुन्छ, उहाँले 10,105 प्रदान गर्नुभएको छ। कृष्णमान श्रेष्ठ लोकदोरी गायक हुनुहुन्छ, हाल अमेरिका हुनुहुन्छ, उहाँले 10,014 प्रदान गर्नुभएको छ। सञ्जीव खनाल हाम्रै तपाईँहरू चाहिँ नाच्ने एउटा भाइ हुनुहुन्थ्यो, अहिले उहाँले यही कलाकारहरूको लागि 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै कुलेन्द्र विक लोकदोरी गायक मेरो अत्यन्त मिल्ने साथी, उहाँले 5000 प्रदान गर्नुभएको छ। अनि अनिसा थपली हाम्रै प्यारी बहिनी, जसरी तपाईँहरू नाच्नुहुन्थ्यो ऊ जस्तै नाच्ने बहिनी अहिले जापान रहेर उहाँले 10,000 प्रदान गर्नुभएको छ। गोविन्द कलाकार हाम्रै कलाकार, पूर्व कलाकार हो, उहाँ जापान हुनुहुन्छ, उहाँले पनि 10,000 प्रदान गर्नुभएको छ। कमल खनाल लोकदोरी गायक, उहाँले 15,000 प्रदान गर्नुभएको छ, उहाँ हाल अमेरिका हुनुहुन्छ। सञ्जीव रेग्मी
जापानबाट उहाँले चाहिँ रु 5,000 प्रदान गर्नुभएको छ। रूपक मैनाली कलाकार तथा युवा समाजसेवी कुवेतमा हुनुहुन्छ हाल, उहाँले 10,000 प्रदान गर्नुभएको छ। मिना छेत्री लोकदोरी गायिका पोखराबाट उहाँले 5,000 प्रदान गर्नुभएको छ। अमृत रामदम लोकदोरी गायक उहाँले $100 प्रदान गर्नुभएको छ। चेतबहादुर सिंह राजा कलाकार तथा चलचित्र कलाकार सङ्घका वर्तमान महासचिव हुनुहुन्छ, उहाँले 5,000 प्रदान गर्नुभएको छ। त्यस्तै कृष्ण देवकोटा वरिष्ठ लोकदोरी गायक हाल अमेरिका हुनुहुन्छ, बाछापुछ्रे म्युजिकका सञ्चालक पनि हुनुहुन्थ्यो पहिला, 12,722 उहाँले प्रदान गर्नुभएको छ। गोपिन गुरुङ कलाप्रेमी हाल दुबई निवासी निवासी हुनुहुन्छ, उहाँले 5,000 प्रदान गर्नुभएको छ। दीपक खनाल कलाप्रेमी तथा पूर्व कलाकार हाल जापानबाट 20,982 प्रदान गर्नुभएको छ। रामप्रसाद खनाल वरिष्ठ लोकदोरी गायक तथा सञ्चारकर्मी हाल अमेरिकाबाट 15,000 प्रदान गर्नुभएको छ। एमलाल कँडेल लोकदोरी गायक तथा समाजसेवी हाल जापानबाट 5,000 प्रदान गर्नुभएको छ। सुदीप खतिवडा कलाकार हाल अमेरिकाबाट 10,000 प्रदान गर्नुभएको छ। लीला देवकोटा हाल अमेरिकाबाट 15,000 प्रदान गर्नुभएको छ। दुर्योधन खड्का पोखराबाट 3,000 प्रदान गर्नुभएको छ। शिव सुवेदी कलाकार मोटु पत्लु बेबी कलेक्सनका सञ्चालक तथा शिखर इन्सुरेन्सका पोखराका ब्रान्च म्यानेजरबाट 5,000 प्रदान गर्नुभएको छ। त्यस्तै दिल्ली राज पाण्डे होटल दियो तथा ड्रिम लेकका सञ्चालकबाट रु 2,000 प्रदान गर्नुभएको छ। यी सहयोगी हातहरूले प्रदान गर्नुभएको रकमहरू केही रकमहरू आउन पनि बाँकी छ, जम्मा हुन पनि बाँकी छ। उहाँहरूले वचन दिइसक्नु भएको छ र धेरै रकमहरू आइ पनि सकेको छ। र यो रकमबाट उहाँले स्टक राख्नु भएको छ पैसा छ अहिले बाँडेको। यो पृथ्वी ढकाइल दाजुले दिएको यो 100 बोरा चामल हो, अरू थपिएको होला। त्यसबाट अब अप्ठ्यारो पर्नेलाई कसैलाई सिधै मलाई सम्पर्क दिनुहुन्छ, सिधै मलाई सम्पर्क गर्नु होला। र यो एउटा वितरण समारोहमा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्यको हैसियतले मेरो संस्थाको वरिष्ठ उपाध्यक्ष आदरणीय रिता थापा मगर यहाँ हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। आदरणीय हाम्रो दोहोरी गीत प्रतिष्ठानको चाहिँ केन्द्रीय सल्लाहकार आदरणीय पृथ्वी थकाइल दाइ हुनुहुन्छ। आदरणीय हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ पिएन सापकोटा हुनुहुन्छ। त्यसपछि यता नेपाल चलचित्र निर्देशनका कार्यवाहक अध्यक्ष हुनुहुन्छ जनकजी। त्यसपछि मेरो आदरणीय गुरुहरू गोविन्द राई सर हुनुहुन्छ, चलचित्रका नृत्य निर्देशक आदरणीय कमल राई सर। मैले देखिन कता हुनुहुन्छ सर पनि हुनुहुन्थ्यो, यही हुनुहुन्छ सर, एकछिन बाहिर हुनुहुँदैछ। आदरणीय कमल राई सर हुनुहुन्छ र सम्पूर्णलाई Thank you.
घुम्तीमा बाँधेछ
आदरणीय कृष्ण कडेल दाई हुनुहुन्छ जो इन्द्रणी कार्यक्रमका सञ्चालकदेखि लिएर इन्द्रणी कार्यक्रमको सर्वेसर्वा पनि हुनुहुन्छ र मैले फेसबुकमा स्ट्याटस हालेँ त्यसपछि मैले आदरणीय पहिला त्योभन्दा अगाडि मैले आदरणीय कृष्ण दाईलाई पहिला पनि रिक्वेस्ट गरिसकेको थिएँ त्यो बेला कार्यव्यस्तताले गर्दाखेरि दाईले अन्त जानुभएको भएर अलि टाइम मिलेको थिएन है त्यसपछि सेकेन्ड टाइम मैले आदरणीय दिलीप राईमाझीलाई फोन गरेर दाईसँग कन्ट्याक्ट गराएर आदरणीय दिलीप राईमाझीको पहल दाईको पहिलादेखि नै यो क्षेत्रमा सहयोग गर्ने एउटा वचनबद्धतालाई चाहिँ आज दाईले पुरा गरिदिनु भएको छ। आज करिब 170 जनाभन्दा बढी डान्सर र 26 जना चाहिँ प्राविधिक गरेर दाईले नगद नृत्य कलाकारहरूलाई प्रति व्यक्ति 3000 र प्राविधिकहरूलाई प्रति व्यक्ति रु 5000 को दरले चाहिँ वितरण गरिसक्नु भएको छ। दाईलाई मैले अब धन्यवाद त कसरी भनौँ र दाई मैले के शब्दले भनौँ म त मेरो त हजुर जसरी पनि अग्रज हुनुहुन्छ र यो वितरणमा यो सहयोगमा हजुरको केही शब्द राख्नु धेरै धेरै धन्यवाद प्रकाशजी। यो यति धेरै कलाकारलाई समेटेर तपाईँले एक ठाउँमा जुन किसिमको अभिभावक भनेको त्यही हो, सबैलाई समान तरिकाले हेरेर सक्ने होइन। त्यस कारण तपाईँले जुन एउटा माहौल मिलाउनु भयो, हामीलाई पनि एकै ठाउँमा यति धेरै कलाकारलाई सहयोग गर्न पाइयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँको यो टिमलाई नै धन्यवाद। यो सहयोग हजुरले हर क्षेत्रमा गर्नुभएको छ। यो हाम्रो यो पेसासँग सम्बन्धित कलाकारहरूलाई पनि गरेर धेरै ठुलो दुम्रो गर्नुभएको छ र हजुर समक्ष पुर्याउने दाताहरूलाई पनि म यहीँबाट नमन गर्न चाहन्छु र एउटा व्यक्तिको पहललाई हजुरले संस्थागत बनाइदिनु भएको छ। हजुरलाई पनि म एकदमै मुरी आभार व्यक्त गर्छु। यो सबैलाई थाहा छ यतिखेर विश्व एउटा नयाँ महामारीमा छ जो कोरोना भाइरसले गर्दा कोभिड-19 को रोगले गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा नेपालमा पनि असर पर्यो र नेपालमा मात्र नपरेर नेपालसँग जोडेका प्रत्यक्ष कलाकार तपाईँ हामीलाई पनि यसले चाहिँ असर पुर्याएको छ। त्यही सन्दर्भमा आज चाहिँ एउटा सहयोग हस्तान्तरण कार्यक्रम अथवा सहयोग वितरण कार्यक्रम रहेको जुन कार्यक्रममा हामी पनि सहयोग हुन पायौँ। विशेष गरेर राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालले पनि यो सहयोग हुन पायो। राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालको वरिष्ठ उपाध्यक्ष त्यसै गरी कोभिड-19 आकस्मिक सहयोग कोषको चाहिँ संयोजक रीता थापाजी पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी केन्द्रीय सल्लाहकार समाजसेवी सबैका प्रिय व्यक्ति प्रदीप थकालीजी हुनुहुन्छ, एउटा मोडल ऋतु तामाङजी हुनुहुन्छ, मोडल उषा सुवेदीजी हुनुहुन्छ, त्यसै गरी उता वाद्यवादक कलाकार प्रितम थापाजी हुनुहुन्छ। त्यसै गरेर प्रकाश भट्टजीलाई धेरै धेरै धन्यवाद छ। प्रकाश भट्टजीको संयोजनमा यति ठुलो यो काम कार्य भएको छ। यो सहयोग कार्यको लागि केन्द्रीय सदस्य प्रतिष्ठानका केन्द्रीय सदस्य प्रकाश भट्टजीलाई धेरै धेरै धन्यवाद छ। केन्द्रीय सदस्य मात्र नभएर म्युजिक भिडियोका निर्देशक पनि हुनुहुन्छ, नृत्यकार पनि हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ। एउटा सामाजिक अभियन्ताको रूपमा यतिखेर प्रत्यक्ष फिल्डमा आउनु अत्यन्तै चुनौतीको विषय हो। जो कोहीले सक्दैन यतिखेर आफ्नो शरीर अथवा आफूलाई पनि जोखिममा मोलेर यहाँ आएर यसरी सबैको भोको पेटसँग हातमा हात मिलाउन मैले कृष्ण कडेल दाईलाई पनि अगाडि निम्तान छ। कृष्ण दाई लोकदोरी प्रतिष्ठानसँग मात्रै होइन, उहाँले सिङ्गो देशमा राज्यले नगरेको ठाउँमा पनि कृष्ण कडेल इन्द्रणी टिम पुगेको छ। कृष्ण दाई यहाँलाई चाहिँ मुरी धन्यवाद छ, सेल्युट छ। र लोकदोरी प्रतिष्ठान अनि लोकदोरी प्रतिष्ठानसँग जोडेका सम्पूर्ण कलाकारको लागि उहाँले भूमिकाप्रति आभार व्यक्त गर्छु। समयजीको तर्फबाट, वरिष्ठ उपाध्यक्षको तर्फबाट, सिङ्गो प्रतिष्ठान सल्लाहकारजीको तर्फबाट उहाँलाई धेरै धन्यवाद छ। हाम्रो बधाई पनि छ। हामीसँग सहकारी गर्नुभएको छ र हामीलाई सहयोग पुऱ्याउनु भएको छ। धेरै कलाकार गर्न सुरु गरेको प्रकाश भट्टजीलाई विशेष धन्यवाद छ। प्रकाश भट्टजीले जुन खालको अभियान सञ्चालन गर्नुभयो, उहाँले लोकदोरी प्रतिष्ठानको कोभिड-19 कोर्समा पनि गरिरहनु भएको छ। तथापि त्योभन्दा यता छुट्टै रहेर पनि एउटा म्युजिक भिडियोमा सहायक अभिनयको रूपमा रहनुहुने, अभिनेताको रूपमा रहनुहुने यो डान्सर भाइ बहिनीहरूको लागि जुन खालको अभियान लगभग करिबन 200 अथवा 26 देखि 40 जना जतिको चाहिँ प्राविधिक टिमलाई यसरी नगद अथवा जिन्सी अथवा खाद्यान्नहरू जुन तरिकाले यो चाहिँ वितरण गरिएको छ, यसको लागि म यो पहलकर्ताको लागि यो अभियानको सुरुवातको लागि प्रकाश भट्टजीलाई पनि धन्यवाद छ। त्यसै गरी कृष्ण कडेल दाईलाई त अथाह धन्यवाद छ। त्यसै गरी पृथ्वी थकाली दाई जो अघि मैले उहाँको बायोडाटा परिचय गरिसकेँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। पृथ्वी दाईलाई हामीसँग निरन्तर आज लगभग 80 दिन 60 दिन क्रस गएर पनि अब लगभग 3 महिनाको हाराहारी अब 10 दिन बाँकी छ होला। प्रत्येक दिन हामीसँग परामर्श गर्दै लोकदोरी प्रतिष्ठान र लोकदोरीसँग जोडिएका कलाकार, म्युजिक भिडियोका कलाकार सबैसँग जोडेर निरन्तर प्रत्येक दिन हामीसँग हुन्छ। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै दाईका प्लानिङहरू धेरै छन्। अझै हामी चाहिँ धेरै दुःखमा रहेका साथीहरूसँग अझै भेटघाट गर्दैछौँ। दाईसँग हामी अब एक हप्तापछि फेरि अर्को समयमा भेटघाट गर्नेछौँ। वरिष्ठ उपाध्यक्ष र कोभिड-19 को संयोजक पनि हुनुहुन्छ। थोरै केही पनि धन्यवाद। रोग र भोकले कोही नृत्य गर्ने कलाकार मर्न नपरोस् भन्ने नाराका साथ यो अभियानलाई अगाडि बढाउनको लागि जुन संयोजन गर्नुभयो हाम्रो
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य वरिष्ठ नृत्य निर्देशक उहाँको फ्यान पनि हो म। हाम्रो प्रकाश भट्टज्यूले थालनी गर्नुभएको यो अभियान र इन्द्रेणी दाई हाम्रो कृष्ण कडेल दाई हुनुहुन्छ इन्द्रेणी टिम, त्यसै गरी हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सल्लाहकार पृथ्वी थकाली दाई हुनुहुन्छ। उहाँहरू जस्तो सबैजना सहयोगी भाव भएका सहयोगीहरूले यति धेरै ठुलो अभियान चलाउनु भएको रहेछ। फिल्डमा उठेर आएर हेर्दाखेरि यो सफलता यहाँ साथीहरूलाई जमघट गराएर यहाँले गर्नुभएको यो सहयोगको कार्यक्रम देखेर म एकदमै धेरै हर्षित भएको छु। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गठन गरेको कोभिड-19 आकस्मिक सहयोग समिति भन्ने एउटा हाम्रो समिति छ। त्यसबाट हामीले लोक दोहोरी गीतसँग आबद्ध हुनुभएका र प्रतिष्ठानसँग जोडिनुभएका कलाकारहरूलाई हामीले पटक पटक राहत वितरण गरिसकेका छौँ। त्यो कोभिड-19मा पनि समितिमा सदस्य भएर पनि उहाँले त्यता पनि अत्यन्तै सक्रिय रूपमा सहयोग जुटाउँदै हुनुहुन्थ्यो हाम्रो प्रकाश सरले, र यता आफ्नो फिल्डसँग नजिक हुनुभएका भाइ बहिनीहरूको लागि पनि यति धेरै काम गर्नुभएको छ कि उहाँको इच्छा शक्ति, दाई हाम्रो कृष्ण कडेल दाईको इच्छा शक्ति र पृथ्वी थकाली दाईको माया, साहस र सपोर्टलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु अनि नमस्कार गर्न चाहन्छु। एकदम कृष्ण दाई उहाँले पनि हाम्रो कोभिड-19लाई पनि सहयोग गर्छु भन्ने बाचा गर्नुभएको छ। दाईलाई एकदम धन्यवाद दिन चाहन्छु। पृथ्वी दाईलाई फेरि धन्यवाद दिन्छु। उहाँले हरेक ठाउँमा पटक पटक हामी जस्तो कलाकारहरूलाई साथ दिनुहुन्छ, उहाँलाई धन्यवाद दिन्छु। अनि प्रकाश सर तपाईँको कामलाई एकदम सपोर्ट गर्न चाहन्छु। धन्यवाद। के हो भने आजको काम हामीले सबै कलाकार एउटा राष्ट्रको ऐना हो, सन्देश हो, संवाद हो। यो कोभिड-19ले के गर्यो भने कोरोनाले न कलाकार न मन्त्री न सामान्य मान्छे सबैलाई समान रूपले हाल्यो। त्यतिखेर सबै हिँड्नु पनि थिएन र यो बेलामा जुन सुरुवातदेखि नै हामी इन्द्रेणी भनेर जुन हिँड्यौँ कुनै दिन पनि नबिराएर पहिलो चरणमा पिएनजीले, रीताजी, सुभाष केसीजी लगायतको टोलीसँग हामी पटक पटक कलाकारका दैलामा राति बिराती पुग्यो। आज अन्तिममा जस्तै मलाई लाग्छ यो काठमाडौँ वितरणको हाम्रो अन्तिम चरण हो र त्यही कुरालाई मैले जति छन् फेरि बाँड्न पर्ने गरेर प्रकाशजी तपाईँ कति कलाकार छन् ल्याउनुहोस्, आज हामीले बाँडेर सकेर जाने भनेपछि आज जे होस् भयो। आज जुन खालले हामीले 177जना लगभग डान्सरहरू 26जना प्राविधिक टोलीलाई इन्द्रेणीका तर्फबाट प्राविधिकलाई 5000 गरेर अरू कलाकारलाई 3000 हुनुको कारण किन थोरै धेरै गरेछ किशोर कडेलले भन्नु होला। त्यो पनि पृथ्वी दाइले ढ्याक्क बोरा चामल दिनुभयो यतातिर, त्यहाँबाट उता चामल किन्नलाई पर्दै परेन यता नाच्नेलाई। त्यस कारण यो त पैसालाई अरू होला भने हामीले मिलाएर सल्लाह गरेर त्यो तरिकाले गरियो। त्यस कारण सबै हुनुहुन्छ र मैले भनेको छु अब म बाहिर हिँड्दैछु। त्यस कारण म यहाँका कलाकार, इन्द्रेणी भनेको कलाकार हो, म आफै स्वयं कलाकार। सबैलाई लाग्छ आजको पुस्ताभन्दा म धेरै अग्रज कलाकार हो। त्यस कारण कलाकार बहिनी संयोजक हुनुहुन्छ, म आफै स्वयं प्रतिष्ठानको संस्थापक सदस्य, प्रतिष्ठानको प्रत्यक्ष समन्वय समितिको संस्थापक अध्यक्ष, कर्णाली प्रदेशको निर्वर्तमान म संयोजक आफै हो। त्यस कारण हामी जो जहाँ बस्छौँ त्यसले त्यहाँ सपोर्ट गर्ने भनेर कोभिड-19लाई म केही पैसा दिएर हामी प्रदेशको यात्रामा हामी जानेछौँ। यहाँ तपाईँहरूले यहाँ रहेका मान्छे पृथ्वी दाईहरू हुनुहुन्छ, पक्कै पनि कोही भोकले मर्नुपर्ने छैन। अब कलाकारहरूलाई यदि लकडाउन थपिँदै गयो भने कामै भएन भने घर बस्नु भनेर गाडी पनि दिएर पठाइनु पर्छ जस्तो लाग्छ कि व्यवस्था गरेर। यहाँ कति चामल जुटाइराख्ने, कति दिएर खानको लागि समस्या पर्ने, यो पनि होस् भन्दै आजको कार्यक्रम जुन गर्नुभयो तपाईँलाई धेरै धन्यवाद। कार्की ब्याङ्केटलाई धन्यवाद, इन्द्राणी फुडल्यान्डलाई धन्यवाद। आजसम्म यहाँ ल्याएको छ पृथ्वी दाईको र मेरो एउटा हिजो भाइले एउटा स्ट्याटस हाल्नु भएको छ क्या, पृथ्वी खकाली पो सेवा गर्ने त किन कडेल त के हो र त्यस्तो पैसा उठाएर मै गर्छु भन्नुभएको छ क्या साथीले। त्यो साथीलाई म भन्छु प्लिज तपाईँ मभन्दा धेरै ठुलो, पृथ्वी दाईभन्दा पनि तपाईँ नै ठुलो होइन, हामीभन्दा तपाईँ नै ठुलो। तपाईँले अझै धेरै उठाएर धेरै मान्छेलाई गर्नुहोस्। तपाईँलाई विश्वास अरब गऱ्यो भने हामीलाई करोडै गरेछन् होइन। पृथ्वी दाईसँग कहिल्यै मैले कम्पिटिसन गर्दैन। दाई किन मेरो दाई हो, अग्रज दाई हो, सपोर्ट गर्नुहुन्छ। मलाई पृथ्वी दाईसँग दान्नै पर्ने छैन नि, मलाई रीता बहिनीसँग दान्नै पर्ने छैन नि। हरेक मान्छे आफ्नो ठाउँमा छन् भन्दै म आजको कार्यक्रमबाट बिताउँछु। आजको यस कार्यक्रममा नृत्य सम्बन्धी व्यक्ति भएको हुँदा मैले पनि बोल्नुपर्छ, किनकि नृत्यकारको लागि यो जुन प्रकारको राहत वितरण भइरहेको छ र सँगसँगै हाम्रो टेक्निसियन भाइहरूको साथीहरूको लागि पनि गरिरहनु भएको छ। कसले भन्दाखेरि इन्द्रेणी क्लब भनौँ होइन, कार्यक्रम इन्द्रेणी, त्यसपछिबाट हाम्रो पृथ्वी सर, त्यसपछिबाट हाम्रो उहाँहरू, त्यसपछिबाट हाम्रो प्रकाश भट्ट
र हाम्रो नृत्य सङ्घका अहिलेको के चाहिँ कार्यकारी अध्यक्ष हुनुहुन्छ, जसले गर्दाखेरि आज यो जुन प्रकारको एउटा माहौल बनेको छ र हाम्रो कलाकार भाइ बहिनीहरूले घरमा आगो चुल्हा चलाउनका लागि जुन प्रकारको एउटा अवसर पाउनु भएको छ, म आफू नृत्य निर्देशक भएको नाताले र मेरो छोराछोरीले जुन प्रकारको हात पाएको छ त्यसको लागि चाहिँ म आयोजक संयोजक सबैजना प्रकाश भट्टज्यू, पृथ्वी सर, उहाँ चेली, उहाँलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो धन्यवादले मात्रै पुग्दैन, तपाईँहरूको अझ धेरै सपनाहरू पुरा होस्, तपाईँहरूको स्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र तपाईँहरूले चाहेको सपनाहरू पुरा होस् भन्न चाहन्छु। धन्यवाद। मैले फेसबुकमा स्ट्याटस राखिसकेपछि मैले अब सबै डान्सरहरू मैले पनि चिन्दिनँ, नृत्यकार भाइ बहिनीहरू पनि चिन्दिनँ र मैले अब यो संस्थागत रूपमा र के अरे व्यक्तिगत रूपमा पुग्न पनि मैले नसक्ने भएर मैले यस क्षेत्रका चलचित्र नृत्य सङ्घ भन्ने हाम्रो संस्था छ, संस्थाको कार्यवाहक अध्यक्ष जनकजी हुनुहुन्छ। अनि त्यसपछि उहाँसँग जनकजीसँग मैले सल्लाह गरेँ के गरौँ भन्दाखेरि हामीसँग अझै धेरै ग्रुप लिडर भाइहरू पनि छन्, उहाँहरूसँग पनि समन्वय गरौँ र उहाँहरूले पनि जुटाउनुहुन्छ भनेर। जस्तै रामु थापा जसले एकदम मेहनत गरेर निर्देशक मौसम हिमाली भाइसँग कुरा गरेर रामु थापा भाइको पहलमा रु 10,000 पनि यहाँ प्राप्त भएको छ। रामु थापा भाइलाई धेरै धेरै धन्यवाद। र अन्य साथीहरूले चाहिँ यो कलाकार संयोजन गर्नमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहुने के अरे नवराज रिजाल जो मेरो एकदम पुरानो मित्र हुनुहुन्छ। त्यसपछि गएर हरि अधिकारी, अनि त्यसपछि मदन गजमेर, शेर साउद लगायत सम्पूर्ण मेरो यो पेसासँग लगायतको मेरो आफ्नै पर्सनल एसिस्टेन्ट 2 जना मेरो भाइ र बहिनी पुष्पा वर्मा र अमर सुनार, जसले एकदम मेहनत गरेर खटेर आफ्नो खल्तीको पैसाले के अरे नृत्य कलाकारहरूलाई कल गरेर फोन गरेर यो टिम हो।